साथीहरू नमस्ते वेलकम ब्याक टु माई च्यानल के तपाईँ पनि फेसबुक चलाउँदा आँखा दुखेर हैरान हुनुहुन्छ त्यसो हो भने म एउटा गजब ट्रिक तपाईँहरूलाई बताउन गएको छु तपाईँले आफ्नो फेसबुकमा वाइड स्क्रिन देख्दै देख्दै आँखा दुखिरहेछ भने त्यसलाई तपाईँले डार्क स्क्रिन बनाएर चलाउन सक्नुहुन्छ त्यसको लागि तपाईँ जानुहोस् आफ्नो फेसबुक एपमा जानुहोला त्यसपछि सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन रहेको छ तल यहाँ क्लिक गर्नुहोला त्यसपछि स्क्रोल डाउन गरेर तलतिर आउनुहोला त्यसपछि यहाँ डार्क मोड भनेको छ डार्क मोडमा क्लिक गर्नुहोला त्यसपछि डार्क मोड अन गर्नुहोला यस गजब भएन त अब तपाईँहरूले डार्क मोडमा फेसबुक चलाउन सक्नुहुन्छ है।